5 दलीय गठबन्धन छ, एकातिर नेकपा एमाले एक्लै छ, भिडियो छ। त्यति हुँदाहुँदै पनि नेकपा एमाले हारेको छैन। तपाईँले भोटको चाहिँ रेसियो हेर्नुहुन्छ भने अहिले 40% मतको आधारमा नेकपा एमाले, 39% नेकपा एमाले गरिरहेको, के अरे काङ्ग्रेसले गरिरहेको छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका सचिव टोप बहादुर राय माझी। स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम आइरहेको छ। केही समय पछाडि सम्भवतः सबै स्थानीय तहको मत परिणाम आउनेछ। यति बेलासम्म नेकपा एमाले 205 स्थानमा विजय प्राप्त गरिसकेको छ भने नेपाली कांग्रेसले 327 स्थानमा विजय प्राप्त गरेको छ। अघिल्लो पटक भन्दा नेकपा एमालेको यसपटक हाराहारी 100 को हाराहारी कम मत परिणाम आइरहेको छ। यसलाई नेकपा एमालेको एउटा भित्र नेताका बीचका नेताहरूले कसरी हेरिरहनु भएको छ? भनौँ यो पार्टीको नीति विचार सिद्धान्त गलत भएर हो या भनौँ 5 दलीय गठबन्धनका कारणले गर्दा नेकपा एमाले यो स्थिति या यो हारको पराजय या यो स्थिति भोग्नु पर्यो? अर्को विषय, नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गरेको थियो र अहिले संसद खुलाएको छ। नेकपा एमाले भनेको जुन 14 जना सांसदको कारबाहीको विषय र सभामुखलाई पनि कारबाही गर्नुपर्ने विषय थियो र अहिले ती एमाले उठाएका मागहरू समाधान भएका छैनन्। तर नेकपा एमाले के आधारमा संसद खुलायो त? आज हामी यो विषय र चुनावी मत परिणामका बारेमा कुराकानी गर्छौं। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले सबैभन्दा पहिला यहाँलाई म कार्यक्रममा पहिलो प्रश्न यहाँबाट गर्न चाहन्छु। संसदको विषय, लामो समयदेखि नेकपा एमाले संसद अवरुद्ध गरेको थियो र तपाईहरुले जुन माग राख्नु भएको थियो 14 जना सांसदलाई कारबाही गर्ने विषय र सभामुखमाथि नै कारबाहीका विषय तपाईहरुका थिए। तर तपाईहरुले त्यो आफ्ना एजेन्डाहरू पूरा नहुँदै संसद खुलाउनु भयो। त्यो एउटा के तपाईहरुका माग थिए र के पूरा भएर तपाईहरुले संसद खुलाउनु भयो? पहिलो कुरा, हामीले जो संसद अवरुद्ध गर्ने काम भएको थियो, बन्द गर्ने काम भएको थियो, यो देश या दुनियाँमा कहीँ पनि नभएको जुन किसिमको कानुन लागू गर्ने काम गरियो। जस्तो कि यति पक्षपातपूर्ण व्यवहार गरियो कि यसभन्दा पहिला जस्तो कि हाम्रै विषयमा नेकपा छँदाखेरि हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर हामीले नेकपा बनाएका थियौँ। त्यो बनाइसकेपछि त्यहाँ माओवादी केन्द्रबाट आएका साथीहरू जो चाहिँ संसद हुनुहुन्थ्यो, हामी थियौँ, ती संसदहरूलाई चाहिँ जुन किसिमको चाहिँ अब कारबाही गर्ने काम तपाईहरुलाई कारबाही गर्यो, हामीलाई कारबाही गर्यो। अब मैले इतिहासतिर जाँदैन र त्यही प्रकृतिको अर्को चाहिँ के छ भनेदेखि माधव नेपालजीहरूलाई को चाहिँ सांसदलाई कारबाही गर्ने नजिर एउटै हो, विषय एउटै हो, केस एउटै हो। तर सभामुखले हाम्रो विषयमा तुरुन्तै नोटिस जारी गर्नुभयो र हामीलाई चाहिँ संसदबाट बाहिर गरियो भनौँ न। तर चाहिँ त्यही केसमा नेकपा एमाले भनौँ न त्यो माधव नेपालजीको सांसदहरूलाई कारबाही गरेको र त्यो नोटिसै टाँसिदिनु भएन। यस्तो पक्षपातपूर्ण व्यवहार गरो, चाहे त्यो संसदबाट होस् चाहे त्यो चाहिँ सर्वोच्च अदालतबाट जुन प्रकारको पक्षपातपूर्ण चाहिँ व्यवहार भयो त्यसको लागि हामीले संसद अवरुद्ध गरेका थियौँ। तर अर्को सँगसँगै के छ भनेदेखि यो दुनियाँमा नभएको एउटा अर्को नजिर भनेको के छ भनेदेखि सरकार बनाउने संसदले हो, हैन, पार्लियामेन्टले हो। तर के छ भनेदेखि संसद पार्लियामेन्टले नबनाएर पार्लियामेन्टको चाहिँ अधिकारलाई कुण्ठित गरेर धराशायी बनाएर सर्वोच्च अदालतले परमादेश जारी गरेर जो सरकार बनाउने काम गर्यो त्यो पनि दुनियाँमा कहीँ पनि पाइँदैन। संसदको अधिकार कानुन बनाउने र सरकार बनाउने हो। त्यो चाहिँ के छ भनेदेखि त्यो अधिकारलाई वञ्चित गरियो। त्यसै कारणले हामीले भनेका थियौँ कि यो चाहिँ किसिमको चाहिँ यो पक्षपातपूर्ण व्यवहार र यो नभएको चाहिँ नजिर चाहिँ काम गरियो, त्यसलाई चाहिँ हामीले त्यो सबैलाई समान व्यवहार हुन पर्यो, हैन। यदि हुन पर्यो भनेदेखि माओवादी केन्द्रबाट पार्टी एकतामा गएका सांसदहरू पार्टी विभाजन भइसकेपछि फुकुवा गर्नु पर्यो, या त चाहिँ के छ भने उनीहरूलाई पनि कारबाही गरिन पर्यो। तर तपाईहरुले कुरा गर्दा ठीक थिए, तपाईले भनेको परमादेशको हाम्रो माग ठीक थियो।
ठिक थियो मात्र तपाईहरुले चौधजना सांसदको विषय लामो ठिक थियो। समयसम्म लामो तर अलि एउटा प्रश्न मैले गरेँ हजुरलाई, किनभने तपाईको जस्तो मागहरू ठिक थिए, तपाईहरुले लामो समय 9 महिना त यो एजेन्डा लिएर हिँड्नु भयो नि त, 9 महिनासम्म तपाईहरुले संसद अवरोध गर्नुभयो। अहिले तपाईहरुका माग पुरा भएकै छैन, संसद किन खोल्नु भयो? अनि अब कुरो के छ भन्नुहुन्छ भनेदेखि जुन सरकार छ परमादेशी सरकार जो र त्यसको सर्वोच्च अदालतले पनि जुन किसिमको कठपुतलीको रूपमा काम गरिरहेको छ, यस्तो परिस्थितिमा त्यो माग पुरा हुने स्थिति देखा परेन। अब माग पुरा नहुने भइसकेपछि हामीले देश दुनियाँ र जनतालाई चाहिँ हामीले मेसेज दियौँ कि यो चाहिँ जनतालाई प्रशिक्षित गर्ने काम गऱ्यौँ, मेसेज दिने काम गऱ्यौँ, हाम्रा मागहरू लाई स्थापित गरायौँ। अब सधैँभरि संसद अवरुद्ध गरेर त चल्ने कुरा भएन। अब हाम्रो माग त चाहिँ के छ भने यो अन्यायपूर्ण हो भन्ने कुरा त हामीले चाहिँ जनतामा स्थापित गऱ्यौँ। तपाईहरु कारबाहीमा हुनुहुन्छ, आज नेकपा एसका संसदहरू खुला रूपमा चाहिँ संसदमा आइरहनु भएको यो त छ। जनतालाई समान भयो त? जनतालाई समान भएन, त्यो त जनतालाई बुझाउने कुरा हो। भोलिका दिनहरूमा हामीले फेरि जनतालाई प्रशिक्षित गर्ने कुरा पनि हो र भोलि हामीले यसलाई करेक्सन एकैचोटिमा करेक्सन गरेन। हामीले पञ्चायती निरङ्कुश व्यवस्थामा राजाको व्यवस्थाको विरुद्धमा 70 वर्षसम्म लड्यौँ, तर हामीले एकैचोटि त हामीले फाल्न सकेनौँ नि। तर हामीले फाल्न सकेनौँ, हामी लड्न छोडेनौँ। अर्को कुरा लडाइँका रूपहरू फरक हुन्छन्। हामीले एउटा संसद अवरुद्ध गर्ने गऱ्यौँ, अर्को जनतालाई चाहिँ प्रशिक्षित गर्ने काम गऱ्यौँ, क्याम्पेनहरू गर्ने गऱ्यौँ, यो गरिरहेका छौँ। त्यसकारणले जस्तो तपाईले भन्दै गर्नुहुन्छ हामीले सङ्घर्षका रूपहरू बदल्ने कुरा पनि हुन्छ गर्नुभयो, तर समग्रमा भन्दा तपाईहरुले आफ्ना मागहरू पुरा हुने साटकाट देख्नु भएन। अन्ततः तपाईहरु जुन तपाईहरुका एजेन्डा थिए, प्रदेशको सरकारको कुरा गर्नुभयो, जसरी सभामुखको विषयमा तपाईहरुका एजेन्डा थिए, 14 जना सांसदका विषय थिए, ती माग पुरा हुन नसक्ने भएपछि तपाईहरु हार मानेर पछाडि फर्किनु भएको होइन। हामी हार मानेको होइन कि हामीले सङ्घर्षको रूप परिवर्तन गरेको। त्यो कुनै पनि हालतमा त्यो ढिट प्रवृत्ति जिद्दी भनौँ सभामुखको चाहिँ जो प्रवृत्ति हेर्दा, सर्वोच्चको कुरा हेर्दाखेरि हामीले अनेक किसिमका चाहिँ सङ्घर्षका रूपहरू अपनायौँ। त्यो रूपबाट भएन, हामीले रूप परिवर्तन गर्न खोज्यौँ। हामी एकै रूपमा मात्र लड्न, एउटा रूपबाट भएन भने अर्को रूप परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले त्यस कारणले हाम्रा मागहरू पुरा भएका छैनन्, हामीलाई न्याय भएको कुनै सहमति नै भएन, सहमति बिना सुटुक्क बोल्नु भयो फेरि तर हामीले नपाउने गरी। होइन, त्यो त के छ भनेदेखि कहिले पछाडि हट्नुपर्छ, कहिले अगाडि बढ्नुपर्ने हुन्छ र हामीले सङ्घर्षका रूप बदल्नु पर्ने हुन्छ। यो तरिकाबाट यो रूप सङ्घर्षबाट भएन भने अर्को सङ्घर्षका रूप अप्नाउनुपर्ने हुन्छ। यसमा धेरै हामीले यहाँ धेरै यहाँलाई अल्झाइन, एउटा मात्रै प्रश्न गरेँ। जसरी तपाईहरु अहिले चुनावमा एमाले जुन पराजय भनौँ या तपाईहरुको सोचे जस्तो नतिजा आएन हैन, तपाईहरु पहिलो पार्टी हुनुहुन्छ, दोस्रोमा पुग्नु भयो अहिले। त्यस हिसाबले हेर्दाखेरि तपाईहरु अब यो जितको मानसिकताका साथ अगाडि बढ्नु भएको थियो। जुन पराजय या भनौँ नेपाली कांग्रेस पहिलो भनौँ, तपाईहरु दोस्रो बन्नुभयो, त्यस पछाडि तपाईहरुको अलिकति मासी गरेछन् कि पनि भनेर व्याख्या गर्न थाले कतिपय। बिल्कुल गलत कुरा हो। यसमा चाहिँ विश्लेषण गर्ने विश्लेषकहरूले कसरी विश्लेषण गरेका छन्, तपाईहरुले कसरी सोच्नु भएको छ कि हामीलाई त्यस्तो लागिरहेको छैन। हामीले सोचेभन्दा अलिकता कम आएको छ, रिजल्ट कम आएको छ स्थानीय तहको निर्वाचनमा, तर हामी पराजय भएको हामीले ठानेका छैनौँ। अहिले के छ भने देशको राजनीतिक अवस्था असाध्य तरल ध्रुवीकरणको प्रक्रियाबाट गुजिरहेको छ। देशका राजनीतिक पार्टीहरू एउटा चाहिँ के छ अस्तित्व रक्षामा गइरहेका छन्, अस्तित्वको सङ्कटमा गइरहेका छन्। अस्तित्व कसरी रक्षा गर्ने भनेर नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा माओवादी लगायतका पार्टीहरू 5 दलीय गठबन्धन बनेको छ। उनीहरू नेकपा एमालेसँग र एक्लै लड्ने कुनै कसैको पनि हैसियत छैन। कसैले पनि कुनै पार्टीले पनि आफ्ना एजेन्डा बोकेर जाने स्थिति छैन। एउटा ककटेल जस्तो एउटा चाहिँ अराजनीतिक चाहिँ ध्रुवीकरण गरेर हैन, असैद्धान्तिक र अव्यावहारिक ध्रुवीकरण गरेर आफ्ना विचारविहीन योजनाविहीन प्रकारको ध्रुवीकरण गरेर गठबन्धन गरेर जुन किसिमको नेकपा एमालेलाई जो प्रतिपक्षमा छ, सत्तामा पनि छैन, त्यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एक्लै भिड्न सक्ने उनीहरूको हैसियत पनि छैन। यो दुनियाँमा एउटा नजिर म बताउन चाहन्छु। यो दुनियाँमा प्रतिपक्षमा रहेको पार्टीको विरुद्धमा सत्तामा रहेका पार्टीहरू जो गठबन्धन छ त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ के छ भने असैद्धान्तिक प्रकारको गठबन्धन गरिरहेका छन् र उनीहरूले के छ भने प्रतिपक्षलाई सत्तापक्ष ठानेर शक्ति ठानेर उनीहरूले आफ्नो अस्तित्व रक्षाको लागि उनीहरू चाहिँ भिडिरहेका छन्। यो कुरा अर्को मैले तपाईँलाई भन्छु, सँगसँगै तपाईँले जो पराजयको कुरा गर्नुभएको छ यो बिल्कुल गलत कुरा हो। हिजोको विगतको चाहिँ स्थानीय तहको निर्वाचनमा, आजभन्दा 5 वर्ष पहिले स्थानीय तहमा सबै पार्टी एक्लै उठेका थिए। त्यो स्थितिमा नेकपा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा एउटा 1 नम्बर पार्टी, मैले बताउँछु तपाईँलाई 1 नम्बर पार्टीको तपाईँले पराजयको कुरा गर्नुभयो भने मैले भन्दैछु कि
एक नम्बर पार्टी भएको थियो, अग्ला उठेको थियो। अहिले 5 दलीय गठबन्धन छ होइन, त्यो पनि अपवित्र गठबन्धन, त्यो अस्तित्वको सङ्कटमा छ त्यो होइन। कुनै राजनीतिक एजेन्डा छैन, कुनै योजना छैन, कुनै कार्यक्रम। तिनीहरू 5 दलीय गठबन्धन छ, एकातिर नेकपा एमाले एक्लै छ, भिडियो छ। त्यति हुँदाहुँदै पनि नेकपा एमाले हारेको छैन। तपाईँले भोटको चाहिँ रेसियो हेर्नुहुन्छ भने अहिले 40%। यो बताइदिइहालौँ, 40% चाहिँ सफलता हासिल गरेको छ मतको आधारमा नेकपा एमाले, 39% नेकपा एमाले गरिरहेको, के अरे काङ्ग्रेसले गरिरहेको छ। अर्को चाहिँ के छ भने 14% माओवादी केन्द्रले गरेको छ, अरू पार्टीको पनि सानोतिनो प्रतिशत छ होला। मुख्य गरिकन ठुला पार्टीहरू भन्ने त्यो गठबन्धनभित्रका पनि उनीहरू चाहिँ वास्तवमा भोटको सङ्ख्याको आधारमा अल्पमतमा छन् भन्ने देखिन्छ। र समग्र चाहिँ गठबन्धन गर्दाखेरिमा उनीहरूले र सहकार्य गर्दाखेरि सिटको सङ्ख्यामा उनीहरूले अलि बढी तपाईहरु कमजोर हुनुहुन्न भन्ने तपाईहरुको मान्यता हो। अघिल्लो प्रश्न एउटा सक्न बाँकी छ। जसै तपाईहरुले निर्वाचनमा जुन तपाईहरुको मत परिणाम आयो नि, त्यही सेरोफेरोमै तपाईहरुले ठ्याक्कै संशोधन खुलाउनु भयो। यो चाहिँ संजोग भनौँ कि जस्तो एउटा ढङ्गले हेर्दाखेरि जब नेकपा एमाले दोस्रो पार्टीमा रूपान्तरित हुने अवस्था आयो अनि संसद खुलियो भनेपछि त्यहाँ त्यसमा कुनै कुरा जोडिएको छ कि छैन? जसरी संसद खुलाउनु पर्ने, नेकपा एमाले दोस्रो स्थानमा पुग्ने स्थितिमा चाहिँ त्यो तपाईहरुको चाहिँ मानसिकतामा नेकपा एमाले पार्टीको कुनै त्यहाँ जोडिएको छ? कुनै सम्बन्ध? केही सम्बन्ध छैन। त्यसमा हामीले लामो समयसम्म संसदीय सङ्घर्ष गऱ्यौँ। त्यसमा चाहिँ यो अपवित्र र असैद्धान्तिक र योजनाविहीन यो जो महागठबन्धन छ, अराजनीतिक प्रकारको गठबन्धन छ, जो मैले भनिसकेँ अस्तित्वको सङ्कट टार्नको लागि जो गरिरहेको छ, यसबाट चाहिँ कुनै प्रकारको चाहिँ जो निकास दिने सम्भावना नभइसकेपछि यसलाई अरू सङ्घर्षका रूप अपनाएर हामीले चाहिँ जानुपर्छ भन्ने उद्देश्यका साथ हामी पछि हटेका हौँ। होइन भनेदेखि के छ भने यो निर्वाचनको परिणामसित कुनै साइनो सम्बन्ध छ। त्यसो भए अब म चुनावको विषयमा आउँछु, चुनावको मत परिणामका बारेमा। अब नेकपा एमालेको तपाईँहरूले आफ्नै किसिमको व्याख्या गर्नुभएको छ। नेकपा एमाले यो स्थानीयताको निर्वाचनमा विजय प्राप्त गर्यो या पराजय भयो भन्दा यो दुईटा मध्ये भन्दा के भन्नुपर्छ? हामीले पराजय पनि हासिल गरेका छौँ र सङ्ख्याको हिसाबले विजय पनि होइन। हामीले चाहिँ आफूले सोचेभन्दा अलि त कम आएको छ, तर हामीले चाहिँ यसलाई असफलता मानेछौँ। हामीले आफ्नो ठाउँबाट माथि चाहिँ उठेका छौँ। पराजय विजय भन्दा पनि विजय भनौँ भने माथि उठ्यो भनौँ भने कसरी उठ्ने? 296 स्थानमा हुनुहुन्थ्यो, अहिले 205 मा आउनुभयो होइन? त्यसकारणले यो यस्तो प्रकारको विशिष्ट प्रकारको परिस्थितिमा यो महागठबन्धन, त्यसमा पनि सत्ता पक्षको महागठबन्धन, त्यसमा पनि साधन स्रोत र शक्तिको जो किसिमको दुरुपयोग गरेर जसरी चुनाव गराइयो, त्यसको कारणले पनि यति ल्याउनु कुरा पनि हामीले सन्तोषै मान्नुपर्छ। यसलाई विजय पनि नभन्नु, पराजय पनि नभन्नु, यसलाई सन्तोष मान्नुपर्छ। तर यसमा एउटा प्रश्न गरौँ, जसरी नेकपा एमालेको 296 स्थानमा विजय थियो योभन्दा अघिल्लो पटक, यसपालि झन्डै झन्डै 100 को हाराहारीमा त्यो स्थान गुमाउनु पर्यो भनौँ। कतिपय ठाउँमा नेकपा एमालेको लाल किल्ला भनौँ न, लाल किल्लाहरू चाहिँ नेकपा एमालेको गढ क्षेत्र भनेका ती क्षेत्रहरू गुमाउनु पर्ने अवस्था पनि सिर्जना भयो भने महानगरमा शून्य नै स्थान आयो, किनकि त्यहाँ धेरै ठुलो जनघनत्व भएका स्थानहरू पराजय भोग्यो। यो हिसाबले हेर्दा 5 दलीय गठबन्धनले तपाईँहरूको सूर्यमा पानी छ्याप्ने काम गर्यो भन्न मिल्यो? त्यो मिल्दैन, किन 5 दलीय गठबन्धन नै आफ्नो अस्तित्वको सङ्कटमा छ। अहिले पनि भने चाहिँ 12-14 वर्षसम्म हामीले चाहिँ नेकपा एमालेलाई जित्न सक्दैनौँ। हामी 5 दल गठबन्धन हामीले निरन्तर यसलाई चाहिँ जारी राख्नु पर्दछ भन्नुको मतलब उनीहरू चाहिँ अहिलेसम्म पनि अस्तित्व सङ्कटमा छन्। तपाईँ इन्डियाको इक्जाम्पल दिन सकिन्छ। तपाईँले आफ्नो एजेन्डा बोकेर अब कङ्ग्रेस आई, जुन प्रकारको चाहिँ महात्मा गान्धी, जवाहरलाल नेहरू, इन्दिरा गान्धीले निर्माण गरेको जो पार्टी हो, अहिले अस्तित्वको सङ्कटमा छ। उसले के गर्यो भने लामो समय युपिए बनाउँदै गएर यो स्टेट र चाहिँ सेन्टरमा उसले चाहिँ गठबन्धन गर्दै गयो। तर बिजेपीहरू, इभन आम आदमी पार्टी आफ्ना एजेन्डा बोकेर गयो। उनीहरू प्रगतिको दिशामा छन्, इन्डियन कङ्ग्रेस चाहिँ पतनको दिशातिर गइरहेछ। सायद त्यो लक्षण, यो बहस पनि अहिले सुरु हुन खोजिरहेछ, यो लक्षण यहाँ पनि देखिन्छ। यो यहाँ नेपालमा पनि के छ भनेदेखि नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी आज चाहिँ के छ भने कम्युनिस्टको टेको नलाइकन, बैशाखी नटेकिकन उसको अस्तित्व रक्षा हुन सक्दिन, ऊ एक्लै चाहिँ एमालेसित लड्न सक्दिन भन्ने कुरा त उनीहरूको अभिव्यक्तिबाट पनि थाहा हुन्छ। तर तपाईँले भन्नुभयो उहाँहरू अस्तित्वको सङ्कटमा भन्नुभयो, तर अहिले हेर्नुहोस् न, काङ्ग्रेस हिजो 60 को 70 को बिचमा रहेको काङ्ग्रेस, 260-70 को बिचमा रहेको काङ्ग्रेस यति बेला भन्नुहोस् 329 स्थानमा विजय प्राप्त गर्ने लक्ष्यमा छ। केही 2 स्थानको बाँकी छ, गरे आउन बाँकी। कुनै पनि बेला यी कम्युनिस्टहरूको टेको
त्यो वैशाखी फुत्किन बित्तिकै कांग्रेस स्वाटी तल खाल्टामा जान्छ। फेरि अहिले माओवादी हेर्नुस् न, माओवादी तपाईले हिजो छोडेको पार्टी माओवादी आज 121 सीटमा आइपुग्यो। त्यही त म भन्दैछु, उनीहरु त विजय प्राप्त गरे। त्यो विजय भन्नुको मतलब के छ भन्नुहुन्छ भने कांग्रेसले चाहिँ नि कम्युनिस्टको वैशाखी टेकेर उभिरहेको छ भनेपछि कम्युनिस्टहरू चाहिँ सुन कांग्रेसले कम्युनिस्टको वैशाखी टेकेर उभिरहेको छ अस्तित्वको लागि। अनि कम्युनिस्टहरू चाहिँ कांग्रेसको पुच्छर समातेर झुन्डिरहेका छन्। यो कहिलेसम्म रहन्छ? तपाईहरु पनि हामीले राजनीति भनेको तत्कालीन कुरा होइन। यो एउटा के छ भनेदेखि अब देशमा तीव्र रूपमा राजनीति ध्रुवीकरण हुन्छ। यो नेपाली जनताले नजिकबाट हेरिरहेका छन्। जो पार्टीहरूले चाहिँ आफ्नो विचार, आफ्नो एजेन्डा राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रतिको चाहिँ आफ्नो कार्यदिशा भन्नुस् या चाहिँ घोषणापत्र बनाएर अगाडि बढेको छ। अब उनीहरूको चाहिँ कुनै घोषणापत्र पनि छैन। घोषणापत्र छ भने त्यो चाहिँ एउटा चाहिँ खिचडी प्रकारको के कांग्रेसको घोषणापत्र कम्युनिस्टले मान्ने हुन् कि गठबन्धनले मान्ने कि गठबन्धनमा आएका ती कम्युनिस्ट नाम गरेका र अन्य पार्टीहरूको घोषणापत्रलाई कांग्रेसले मान्ने हो? यो के एजेन्डाको लागि के को लागि यिनले गठबन्धन माओवादीले त घोषणापत्र तयार पारेन। सुन त्यही त नि घोषणा के को लागि घोषणापत्र भनेकै स्थानीय तह तयार पार्ने हो, केन्द्रबाट किन तयार पार्नुपर्छ भन्ने उहाँहरूको मान्यता पनि थियो। अहिले बीचमा कुरा अलिकति काट्दिनुहोस् अप्ठ्यारो। घोषणापत्र अथवा राष्ट्रले कता लैजाने हो? आजको राष्ट्रको आवश्यकता के हो? जनताको आवश्यकता के हो? हामीले कसरी देशको लागि चाहिँ विकास र समृद्धि गर्ने हो? हिजोको परिस्थिति छैन। राजनीतिक क्रान्तिको कार्यदिशा भन्नुहोस् लक्ष्य हामी त छैन। त्यो हामीले एक हदसम्म सम्पन्न गर्यौँ। अब हाम्रो विकास र समृद्धिको एउटा कार्यदिशा छ अथवा लक्ष्य छ भने हामीले विकास र समृद्धि कुन विचार, कुन राजनीति, कुन योजना, कुन कार्यक्रम, कुन दृष्टिकोणबाट हुन सक्छ, कुन पार्टी, कुन नेताबाट हुन सक्छ भन्ने कुरा हामीले क्लियर साथ आफ्नो भिजन लिएर अगाडि बढेका छौँ। र अब के छ भन्नुहुन्छ भनेदेखि उनीहरू आफ्नो अस्तित्व रक्षामा छन्, आफ्नो स्वार्थको लागि छन्। मिलिजुली एकता गरौँ, चुनाव जितौँ र मिलिजुली खाउँ भन्ने किसिमको जस्तो परिस्थिति बनिरहेको छ। यो नेपाली जनताले नजिकबाट हेरेका छ। हामीले तत्काल कुरा छोडिदिनुहोस्। अब के छ भने परिस्थिति नयाँ बदलिएको छ, कार्यदिशा बदलिएको छ। अब नयाँ आधारमा नयाँ एकता हुन्छ, नयाँ आधारमा नयाँ ध्रुवीकरण हुन्छ र विकास र समृद्धि नयाँ ध्रुवीकरण भनेको तपाईँले कुरा ल्याइहाल्नुभयो। अब कम्युनिस्ट पार्टीहरू बिचमा फेरि अर्को ध्रुवीकरण सुरु हुन्छ। अब होइन, कम्युनिस्ट कांग्रेस जो होस् कि जुन पार्टी ठिक छ, जसको विचार ठिक छ, जसको योजना ठिक छ, जसको कार्यक्रम ठिक छ, जसको कार्यदिशा ठिक छ, जसको चाहिँ अब सङ्गठन ठिक छ, विधि ठिक छ, त्यसलाई चाहिँ जनताले अब क्रमशः त्यतातिर ध्रुवीकरण हुन्छ। त्यो भनेको चाहिँ अब एउटा एक थरी अस्तित्व सङ्कटमा छन्, अर्कोतिर ध्रुवीकरण दिशातिर अगाडि बढेका छन्। ध्रुवीकरण तपाईँले भनिहाल्नुभयो, जसरी एउटा व्याख्या पनि हुन थालेको थियो। अब नेपालका कम्युनिस्ट पार्टीहरू बिस्तारै कांग्रेसले जुन स्थान प्राप्त गर्यो त्यस पछाडि अब एमाले माओवादी पार्टीहरू बिचमा अब छलफल चल्दैछ। कुनै गोप्य वार्ताहरू पनि भइरहेका छन्। अब माओवादी र एमाले बिचमा फेरि वाम गठबन्धन हुने सम्भावना बढेर गएको छ। अब स्थानीय तहको निर्वाचन सकिएपछि प्रदेश र संघीय निर्वाचनमा पक्कै पनि दुई पार्टी एक ठाउँ हुन्छन् भनेर व्याख्या गरिएको छ। त्यसरी हेर्न थालिएको छ। त्यो सम्भावना छ कि छैन? सिधा त्यो बजारी हल्ला हो। त्यो चाहिँ वास्तवमा चाहिँ गठबन्धनवालाहरूले आफ्नो अस्तित्व रक्षाको, गठबन्धनवाला टाइट गर्नको लागि त्यो बार्गेनिङ पावर अगाडि बढाएका हुन्। हिजो पनि त्यो गरियो, आज पनि त्यो गरिरहेका छन्। किनभनेदेखि होइन यो गठबन्धन फुटाल्न खोजियो भने हामी एमालेसित मिल्छौँ है, होइन भने त्यो भागभण्डाको लागि, आफ्नो अस्तित्वको लागि, अब सिटको लागि उनीहरूले बार्गेनिङ गरेको कुरा हो। यतातिर दिइरहेका छन्। त्यो गठबन्धन अझ मजबुत बनाउनको लागि भनिएको यो यो गठबन्धन अझ मजबुत बनाउनलाई भनिएको कुरा हो। त्यसकारण अहिले नेकपा एमाले अहिले चाहिँ आगामी निर्वाचन, चाहे केन्द्र र प्रदेशको निर्वाचनको लागि अहिले त्यो खिचडी बनाएर होइन तिनी पार्टीहरू, तिनी नेताहरूलाई फेरि चाहिँ सहकार्य गरेर गठबन्धन बनाएर अथवा पार्टी एकता गरेर अहिले तत्कालै सोचेको छैन। अहिले मुख्य कुरा सोच्नु पर्ने बेला आएन र जसरी 5 दलीय गठबन्धन मिल्ला अहिले किल्लाहरू भत्किए त्यो त फेरि आउँछन्। अस्ति पहिला चाहिँ कांग्रेसले आफ्नो किल्ला गुमाएको होइन, फेरि चाहिँ उसले चाहिँ हासिल गर्यो। त्यो पनि गठबन्धनमा एक्लै त हासिल गरेन नि, गठबन्धनमा अर्काको सहारा लिएर गर्यो। हामी आफ्नै बुतालाई, आफ्नै शक्तिलाई, आफ्नै विचारलाई, आफ्नो योजना र कार्यक्रमलाई प्राथमिकता दिन्छौँ। अरूको लागि पनि सहायक रूपमा चाहिँ हामीले ध्रुवीकरणलाई दोस्रो स्थानमा राख्छौँ। अर्को कुरा एकता पनि गर्न हुन्न त हामी भन्दैनौँ, तर यही स्थिति र यही परिस्थितिमा होइन यही सोच र यही दृष्टिकोणको आधारमा हामीले चाहिँ वास्तवमादेखि यो एकतालाई हामीले प्राथमिकता दिएका छैनौँ। अहिले आफ्नै बुतारमा, आफ्नै योजना र कार्यक्रम, आफ्नै दृष्टिकोणमा, आफ्नै विचारमा नेकपा एमाले केन्द्र र प्रदेशमा पनि लड्छु। अब एउटा व्याख्या के हुन थालेको छ भने संसद विघटन भयो दुई पटक केपी शर्मा ओलीको सरकारका पालामा, अनि
फेरि तपाईँहरूले जसरी केपी शर्मा ओलीमा एउटा अहङ्कार सृजना भयो, त्यो अहङ्कारले गर्दाखेरि र आफ्नो सरकार पनि गयो, पार्टी पनि विभाजन भयो, यो साराको चाहिँ कारणले गर्दाखेरि पार्टी विभाजन, सरकार छिन्न भिन्न भयो, यो सारा को एक किसिमको जुन मत परिणामले देखाइदिए, जनताले कारवाही गरिदिए मत परिणामबाट भनेर पनि व्याख्या गर्न थालेका छन्। त्यो जनताले अस्वीकार गरे भने मैले अगाडि भनिसकेँ कि अहिले पनि 40% भोट जनमत नेकपा एमालेको पक्षमा छ, कांग्रेसको पक्षमा त्यति छैन। अरू तपाईँहरूकोमा कसरी 40% छ र 28% को आएर छ, 29%? 40 त हेर्नुहोस्, हिसाब गर्नुहोस् न। त्यो उसको पदको हिसाबले नै हेरिन्छ, पदको हिसाबले होइन, जनमतको हिसाबले, भोटको सङ्ख्याको हिसाबले अहिले पनि 40% छ। कांग्रेस 39% छ, 14% मैले भनिसकेँ अगाडि माओवादी केन्द्र छ। त्यसकारण यिनीहरूले गठबन्धन गर्दाखेरि सिट अलि बता केही सिट चाहिँ कोही त चाहिँ चिट्टा हाल्न आइरहेको छ होइन, अर्को कोही सिट चाहिँ एकाध भोटले चाहिँ भइरहेछ, त्यसले थोरै भोटले उनीहरूको सिटमा बढी भएको होला। तर सर एउटा फुटबल खेलमा नि यस्तो हुन्छ नि, जस्तो जति छक्याए पनि जति नै छक्याए पनि गोल हान्नेको मान्यता हुन्छ, त्यसकारणले गर्दा गोल हानेको पो हेर्नु पर्यो त्यो नतिजा होइन र? त्यो ठिक छ। अहिले हामीले चाहिँ यति सक्यौँ, अहिले हामीले गठबन्धन भन्दा बढी सिट ल्यायौँ त हामीले दावा गरेका छैनौँ नि। पर्सेन्ट तपाईँले बढाउनु पऱ्यो, 28%बाट तपाईँले 40% भन्नुभयो होइन। 28% त त्यो त उनीहरूको सिटको आधारमा होला। अहिले चाहिँ भोटको आधारमा भन्दैछु मैले, भोट सङ्ख्याको आधारमा कति नेपाली काङ्ग्रेसले कति भोट ल्यायो, नेकपा एमाले कति ल्यायो, नेकपा माओवादी केन्द्रले कति ल्यायो भन्ने कुरा भोटको आधारमा भन्दैछु। त्यो कुरा भोटको सङ्ख्या त भोलि भोटको हिसाबले त्यो भन्नुभयो होला, तर सङ्ख्याको हिसाबले तपाईँहरू हिजो 44% हारारीबाट अहिले 28% भनेको त हेर्नुहोस् त कति धेरै प्रतिशत घटेको छ। त्यो त चाहिँ राजाको व्यवस्था, राजा चाहिँ सत्तामा थिए, गद्दीमा थिए, नारायण थिए, अहिले जङ्गल गएका छन्। यो राजनीतिमा उता चढ भइरहन्छ। सबभन्दा ठुलो कुरा त सही विचार, सही राजनीति कहिले कारणले हो भनेर समीक्षा गर्नु के कारणले पराजय भयौँ होइन। तपाईँले सुन्नु भएन, मैले त्यो नदोहोऱ्याइरहँ। मैले के कारण भने त पहिलो कुरा चाहिँ के छ भने अहिले जुन सत्तामा बसेका, सरकारमा बसेका पार्टीहरू छन् त्यो अस्तित्वको सङ्कटमा छन्। उनीहरू एक्लै दोक्लै कुनै एक्लै कोही पार्टी पनि नेकपा एमालेसित लड्न सक्ने हैसियत राख्दैनन् उनीहरू। त्यो अस्तित्वको सङ्कटमा भएको हुनाले त्यो गठबन्धन तत्काल मात्रै होइन कि त्यो दीर्घकालीन प्रकारको एउटा गठबन्धन गरेर जानेले 10-20 वर्षसम्म गठबन्धन टिकाउनु पर्छ अरे के। किनभनेदेखि त्यति बेलासम्म हामीले चाहिँ यदि गठबन्धन गरेनौँ भने हामी एक्लै जित्न सक्ने, नेकपा एमाले जित्छ भन्ने त्यही त हो कारण। त्यसैले वैचारिक सुन्नुहोस्, कुनै वैचारिक राजनीतिक दुई ध्रुव वैचारिक राजनीतिसँग कम्युनिस्ट र काङ्ग्रेस मिल्ने दुईटा विपरीत शक्तिहरू एउटै मोर्चामा आउनु भनेको त्यो अस्तित्वको सङ्कटमा परिरहेका छन्। हामीले त्यो विपरीत ध्रुवकासँग हामीले पार्टी एकता अहिले गर्दैनौँ। नेपाली नध्रुवीकरण पनि गर्नु, नेपाली काङ्ग्रेससित हाम्रो कुनै पनि हालतमा चाहिँ गठबन्धन हुँदैन। अरू पार्टीसँग पनि त्यो नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नु गलत हो भन्ने कुरा नभनेसम्म, त्यो कुरा स्वीकार नगरेसम्म उनीहरूसित पनि गठबन्धन या पार्टी एकता हुँदैन। मैले अहिले प्रश्न त गरेँ तपाईँलाई, जस्तो तपाईँहरूलाई पनि छुट चाहिँ भएन कि? तपाईँहरूले पनि साना पार्टीहरू राप्रपासँग तपाईँले 5 बुधे राप्रपा नेपालसँग सहमति गर्नुभएको थियो क्यारे, सूर्य चिन्ह साझै गरिदिनु भयो, अन्य साना पार्टीसँग गठबन्धन गरिदिनु भयो। यो हिसाबले हेर्दाखेरि त कति ठाउँमा साझा उम्मेदवार उठाउनु भयो। तपाईँहरूले पनि काङ्ग्रेससँग कतै गठबन्धन गरेको देखिन्छ, कतै माओवादीसँग गरेको देखिन्छ, कतै नेकपा यसम्म छ। अनि तपाईँहरू शुद्ध त कसरी हुनुभयो त? एउटा दुईटा प्रकारका सोचहरू हुन्छन्, एउटा रणनीति प्रकारको, एउटा कार्यनीति प्रकारको। एउटा टेक्टिकल तत्कालीन रूपमा कसैले सहकार्य गर्ने, तत्काल लाभ प्राप्त गर्न, तत्कालीन रूपमा त्यो दीर्घकालीन वैचारिक राजनीति होइन। जो गठबन्धन छ त्यो गठबन्धन त चाहिँ एउटा चाहिँ के छ नि असैद्धान्तिक अराजनीति प्रकारको गठबन्धन भयो कि त्यो चाहिँ दीर्घकालीन प्रकारको भयो कि। अब हामीले चाहिँ हिजो पनि गऱ्यौँ, अब अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ भनेर उनीबाट हुनसक्छ कति त्यो भन्न सकिन्न, त्यो ठिक छ जस्तो लाग्दैन। त्यो अराजनीति प्रकारको गठबन्धन, त्यो लोभी पापीहरूको झुन्डल, त्यो लोभी पापीको कारणले नै त्यो चाहिँ भत्किन्छ आफै, त्यो हेर्दै जानु होला। तर कुरो के छ भने हामीले तत्काल रूपमा कतिपय ठाउँमा टेक्टिकल चाहिँ विषयहरूमा हाम्रा एकताहरू हुन सक्ने कुरामा भत्किन्छ कि भत्काइन्छ तपाईँहरूले त भन्नुभएको छ, तपाईँका पार्टीका अध्यक्षले भन्नुभएको छ हामीले चाह्यौँ भने 7 दिनभित्रमा यो सरकार ढाल्न सक्छौँ भन्नुभएको छ। गालिन्छ होला यो मलाई चाहिँ भत्काउनु पर्छ जसलाई नै आफै भत्किन्छ। स्वार्थीहरूको कुरा त मिल्दैन नि। हेर्नुहोस्, नभत्काए फेरि नेकपाको लागि पनि फेरि ठुलो चुनौती हुन सक्छ। जो राष्ट्र र जनताप्रति जिम्मेवार छ, जसको विकास र समृद्धिप्रति लगाव छ, राष्ट्रियता र राष्ट्रिय अखण्डताप्रति जसको चाहिँ लगाव छ, जो प्रतिबद्ध छ, तिनीहरूले चाहिँ के छ भन्छ भने त्यस्तो चाहिँ अराजनीति प्रकारको गठबन्धन या एकता गर्दैन। एउटा निश्चित लक्ष्य उद्देश्यमा आधारित खालको एकता या गठबन्धन
या सहकार्य हुन्छ। तर चाहिँ यो असैद्धान्तिक र अराजनीतिक र चाहिँ यो प्रकारको चाहिँ यो गठबन्धन यो राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रति, राष्ट्रियता राष्ट्रिय अखण्डताप्रति कुनै यसको साइनो छैन। यो स्वार्थ समूहहरूको यो एउटा झुन्ड हो। यो तत्कालीन रूपमा उनीहरूले विजय हासिल गरे पनि उनीहरू हार्दै गएको कुरा हामीले महसुस गर्छौँ। तपाईँले भनिरहँदा हार्दै गइरहेको छ। जति बेलासम्म यो गठबन्धन रहिरहन्छ त्यति बेलासम्म नेकपा एमालेको लागि त खतरा रहिरह्यो नि त। होइन, एउटा एकातिर सिटको हिसाबले तत्काल हामी सत्तामा नपाउँला, सरकार नपाउँला, तर भनौँ एउटा अराजनीतिक तत्त्वहरू शक्तिहरू छुट्टा छुट्टै लड्नुभन्दा एकैचोटि एउटै उसमा खाल्टोमा चाहिँ जाकिन थाल्यो भने त हामीलाई राम्रै हुन्छ नि, फिल्ड खाली हुन्छ नि। यिनीहरू त्यसै सहज रूपमा सफल हुने म देख्दिनँ। तपाईँ हेर्दै जानु होला। यिनीहरू सफल स्थानीय तहबाट सफल भए त्यो आफ्नो तत्कालीन क्लियर कट गरे होइन। त्यसो भए त 240 वर्षमा राजाको निरङ्कुशता चल्यो नि त। हामी डराएनौँ। हामीले त्यसको लागि चाहिँ नि अन्तिमसम्म हामी लड्यौँ, लडेर हामीले फाल्यौँ। किन त हामी त लडाइँ हो। हामी एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आइसकेका छौँ। अब के छ भनेदेखि राजनीति एजेन्डा हाम्रो लक्ष्य बदलिएको छ, कार्यदिशा बदलिएको छ। अब चाहिँ नि राजनीतिक क्रान्तिको कार्यदिशा चाहिँ विकास र समृद्धिको कार्यदिशा छ भने अब हामीले यो विकास र समृद्धि कुन विचार, कुन राजनीति, कुन योजना, कुन कार्यक्रम, कुन पार्टी, कुन नेताले गर्न सक्छ त भन्ने कुराको एउटा बहस पनि हो। म एउटा सबै विकास र समृद्धिको विरोधी काम गर्ने, स्वार्थपूर्तिको काम गर्ने शक्तिहरू एकातिर भइरहेछन्। एउटा विकास र समृद्धिको पक्षमा निरन्तर लडिरहने र अगाडि बढ्ने त्यसको नेतृत्व गरेको राष्ट्रियता राष्ट्रिय अखण्डताको प्रश्नमा नेतृत्व गरेको पार्टी अर्कोतिर गइरहेछ। यो ध्रुवीकरण भइरहेको छ। यो ध्रुवीकरणबाट क्रमशः धेरै समय लाग्छ जस्तो लाग्दैन। केही समय हामीले सफर गर्नु पर्ला, केही समय हामीले कष्ट गर्नु पर्ला। तर तपाईँहरूले भन्ने गरेको चुनाव अगाडि भन्नुहुन्थ्यो हामी एक्लो बृहस्पति हौँ पनि भन्नुहुन्थ्यो। अरू पार्टी 5 दललाई एक किलाका ढक पनि भनिदिनु भयो, आफूलाई चाहिँ भनौँ क्विन्टल भन्नुभयो। तर अहिले परिणाम हेर्दाखेरि भनौँ तपाईँहरू महानगरमा, मैले अहिले पनि भने महानगरमा शून्य हुनुहुन्छ। नेकपा पार्टीले एउटा महानगर जितिसकेको अवस्था छ, माओवादीले एउटा जितेको अवस्था छ, अन्य काङ्ग्रेसले त 2 ठाउँमा जित्यो गरे। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूलाई निकै महँगो साबित त भयो नि गठबन्धन। सिङ्गो नेपालले राजाले चलाइरहेको थियो, हामी त्यसको विरुद्ध लड्यौँ। हामी केही महानगरमा त्यो पनि गठबन्धन र त्यो अपवित्र गठबन्धनको स्वार्थीहरूको कारणले हामी हार्यो होला र प्राविधिक कारणले। वैचारिक राजनीति रूपमा योजना र कार्यक्रमको हिसाबले हामी हारेका छैनौँ। हामीले निकट भविष्यमा हामी एकपछि अर्को ठुलो ध्रुवीकरण, एउटा विकास र समृद्धिको पक्षधर, राष्ट्रिय अखण्डताका प्रश्न पक्षधरहरूको ठुलो ध्रुवीकरण हामी यसबाट पैदा गर्छौँ। तपाईँ हेर्दै जानुहोस्। यसो भन्न मिल्छ कि मिल्दैन? त्यसो भए जसरी तपाईँहरूको योभन्दा अघि यो पटक 296 स्थानमा विजय प्राप्त गर्नुभएको थियो होइन त, यो हिसाबले हेर्दाखेरि तपाईँहरूले स्थानीय तहमा धेरै ठाउँ तपाईँहरूले ह्यान्डल गर्नुभएको थियो। त्यसो भए जनताले नेकपा एमालेको नेतृत्व गरेको ठाउँहरू भनौँ कति धेरै ठाउँहरूमा अहिले लालकिल्ला तोडे, मैले अहिले पनि भने, त्यो हिसाबले हेर्दा नेकपा एमालेको नेतृत्व जनताले रुचाएनछन् भनेर भन्न मिल्छ कि मिल्दैन? होइन, अब जनताले नरुचाएको होइन। गठबन्धनहरू धेरै पार्टीहरू हिजो फुटेर लडेका थिए। आज चाहिँ गठबन्धन गर्दाखेरि त्यो सङ्ख्या केही जोडिएर गएको हुनाले प्राविधिक रूपमा गणितीय हिसाबले उनीहरूले केही सफलता हासिल गरेको देखिन्छ। सबै गठबन्धन नै दोष दिने कि अर्को विषय के छ भनेदेखि सँगसँगै हामीले के पनि बुझ्नु पर्छ भनेदेखि अब हामीले अलिकता हाम्रा उम्मेदवार उठाउने प्रश्नमा होइन, उम्मेदवार छनौट गर्ने प्रश्नमा हामीले चाहिँ उनीहरूले गरेका हरकतहरू, सत्ता साधन स्रोतको प्रयोगको लागि चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने प्रश्नमा हामी अलि इमान्दार भयौँ कि भन्ने पनि हामीले आफूले महसुस गर्नु, कयौँ विषयमा हामीले समीक्षा पनि गर्नुपर्ने हुन्छ। तर फेरि चाहिँ हामीले आत्ति हाल्नुपर्ने हामी देख्दैनौँ। किन एउटा परिस्थितिबाट, एउटा एजेन्डाबाट अर्को एजेन्डामा हामी परिरहेका छौँ। त्यसले के छ भने अहिले अभ्यासमा छैन। अहिले त हामी राजनीतिक क्रान्तिको नेतृत्व गरेर आएका हौँ। एक किसिम राजनीतिक क्रान्तिलाई सम्पन्न गरेर हामी विकास र समृद्धिको एजेन्डामा आएका छौँ। भनेपछि अब विकास र समृद्धिको एजेन्डामा हामी अब सबै बहसमा छौँ। हामी अब यो गठबन्धनवाला पार्टीहरूले जुन किसिमको हरकत गरिरहेका छन् त्यसले चाहिँ यो देशको नेतृत्व गर्ने हो कि अथवा चाहिँ यो विकास र समृद्धिको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले भर्सेस गठबन्धन भन्ने भएको छ नि त। अब सबै पार्टीहरू एकै ठाउँ गएर त्यहाँ गुजुल्टेर बसिरहेका छन्। त्यसैले अब कसले गर्छ त भन्ने कुराको डिबेट राम्रोसँग हुँदैछ। तर सबै कुरा गठबन्धनमा जोडिँदो रहेनछ। हेर्नुहोस्, गठबन्धन
त अहिले काठमाडौँमा नि गरेको होइन र 5 दलीय गठबन्धन गरेकै थियो तैपनि यहाँहरू स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्नुभयो। धरानमा हेर्नुहोस्, धनगढी हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, राम्रो उम्मेदवार छनौट गर्न सक्यो भने पार्टीले र जनताले पत्याएको उम्मेदवार रहेछ भने त कुनै पार्टी हेर्दा रहेछन् जनताले। त्यसो भए नेकपा एमाले पनि जति पराजय बिहोर्यो सबै गठबन्धनले मात्रै हो भनेर भन्न त मिल्ने अवस्था रहेन नि त। किन तपाईँहरू भित्रको पार्टीको उम्मेदवारको कुरा पनि रह्यो, यहाँ प्रश्न रह्यो, पार्टीको नीति नि रहला, कार्यक्रम रहला, घोषणापत्र रहला, यी सारा कुरा होला नि त होइन र? यो पहिलो कुरा त यो गठबन्धन त अपवित्र गठबन्धन, अराजनीतिक प्रकारको गठबन्धन, त्यही नै यो दोषी छ यो देशलाई गलत दिशातिर लैजानको लागि। दोस्रो कुरा हामीले पनि त्यो जिम्मेवारी लिनुपर्छ कि हामीले कहाँनिर चाहिँ गल्ती गर्यौँ, हामीले कहाँनिर कमजोरी गर्यौँ अथवा हाम्रो कहाँनिर चुक्यौँ, हामीले कहाँनिर ध्यान दिन सकेनौँ भन्ने विषयमा पनि हामीले समीक्षा फेरि गर्नुपर्छ। त्यो सही कुरा हो, मेजर कुरा यो गठबन्धन हो। अर्को कुरा यो जुन स्वतन्त्र उम्मेदवारहरू आइरहेका छन् नि, टोटल राजनीतिक पार्टीहरूलाई इभन चाहिँ नि नेकपा एमालेलाई पनि गठबन्धनलाई त छँदैछ, हेर तिमीहरू चाहिँ नि ठिकसँग करेक्सन हुँदैनौ, यो देशलाई सही दिशातिर नेतृत्व गर्न सक्दैनौ, विकास र समृद्धिको नेतृत्व गर्न सक्दैनौ, सुखी नेपालले समृद्ध नेपाल बनाउन सक्दैनौ भने हामी पनि छौँ भनेर जो किसिमको युवा पिँढीले र स्वतन्त्र उम्मेदवार आइरहेछन्, यो मलाई खुसीको लागिरहेछ। तपाईँलाई खुसी लाग्छ? किन रूपान्तरको लागि ठिक हुन्छ। राजनीतिक पार्टीहरूलाई, देशका राजनीतिक पार्टीहरूलाई विकृति र विसङ्गतितिर नजान र देश र जनताप्रति जिम्मेवार बनाउनको लागि यो किसिमको जो परिस्थिति सिर्जना भएको छ, यो बहस भइरहेछ। मैले भने नि यो बहसले नयाँ एजेन्डा छ, विकास र समृद्धिको एजेन्डा छ। अब त्यसमा नयाँ बहस पार्टीको बिचमा र पार्टी बाहिरबाट पनि जो आइरहेको छ। तपाईँलाई जस्तो भनिहाल्नु, तर आफ्ना उम्मेदवारले हार्दै गर्दाखेरि, स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्दै गर्दाखेरि काठमाडौँ महानगरपालिका भन्नुहोस्, धरान, विराटनगर लगायतका ठाउँहरूमा तपाईँलाई कसरी खुसी लाग्छ? होइन, यो पोलिटिकल पार्टीलाई करेक्सन गर्नको लागि त्यसले मद्दतै गर्दछ। पार्टीले दुःख लाग्दैन? होइन, पार्टीको उम्मेदवारले हार्दाखेरि दुःख लाग्छ, सायद हामीले कहीँ कमजोरी पनि गऱ्यौँ कि भन्ने त फेरि स्वतन्त्र अध्ययन त गर्नुपर्ने हुन्छ नि। उम्मेदवार गलत भयो कि भन्ने भयो कि अथवा के हो, हामीले कहाँनिर त्रुटि गऱ्यौँ। हाम्रो उम्मेदवारले कम भोट ल्याउने, स्वतन्त्रले बढी ल्याउने, होइन गठबन्धनले बढी ल्याउने। गठबन्धन त त्यो अपवित्र भयो भने हामीले भन्यौँ, तर स्वतन्त्र उम्मेदवारले पनि बढी ल्याउने जो स्थिति छ त्यसलाई त हामीले फेरि अध्ययन त गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ हाम्रा त्रुटिहरू छन् भने त्यसलाई करेक्सन गर्न हामी तयार हौँ। स्वतन्त्रले तपाईँले भने जस्तै स्वतन्त्रले गर्दा एउटा तपाईँहरूलाई सचेत गराउनको लागि मात्रै यो आएको जस्तो लाग्छ कि जनताले यो तपाईँहरूलाई सचेत गराउनको लागि मात्रै दिएको जस्तो लाग्छ कि पार्टीहरूको लागि खतराको घन्टी नै बजिसक्यो? अब होइन, पार्टीहरू रूपान्तर हुन्नन्, देश र जनताप्रति, विकास र समृद्धिप्रति जिम्मेवार हुँदैन भने त घन्टी बजाउँदा के फरक पर्छ? अरूले पनि पार्टी खोलेर देशको सेवा गर्न हामी मात्रै जिम्मेवार हौँ र? तर पार्टी खोलिसके सबैको हविगत त्यही हुँदो रहेछ। पार्टी खोलिसकेपछि सबैले जिम्मेवार लिनु पर्यो नि त, टेस्टमा आउनु पर्यो नि, जनताको सामर्थ्य र विकास र समृद्धिको विषयमा आउनु पर्यो नि त। जुन पार्टी पनि प्रतिस्पर्धामा छ भनेदेखि त सबैलाई त्यो स्वतन्त्रता छ, सबैलाई त्यो अधिकार छ, त्यो पाउनु पर्दछ। त्यसो भए अहिले हामीले ठेक्का ल्याए त होइन यो देशको, हामीले त्यो प्रतिस्पर्धाको दुनियाँमा हामी चाहिँ सही साबित हुन सक्नु पर्यो, या त करेक्सन हुनु पर्यो, हामी यहाँ जानु पर्यो, अर्काले राम्रो पार्टी या राम्रो व्यक्ति आउनु पर्यो, यो त हामीले राख्नुपर्छ। त्यसो भए आज जति स्थानमा विजय प्राप्त गर्नुभयो त्यो साँच्चै देशको लागि सुखद पक्ष हो? हजुर, जति उम्मेदवार स्वतन्त्रले विजय प्राप्त गर्नुभएको छ नि, यो हिसाबले हेर्दा देश र जनताको लागि सुखद पक्ष भन्ने कि दुःखद भन्ने, यसलाई कस्तो भन्ने हो? सुखद पनि नभनौँ, दुःखद पनि भनौँ, यो एउटा टेस्टमै छ होइन। जनताको असन्तुष्टि होइन, राजनीतिक पार्टीहरूप्रतिको जो असन्तुष्टि छ, राजनीतिक पार्टीहरूले जुन किसिमको देश दुनियाँप्रति, देश र जनताप्रति जिम्मेवार बोधका साथ जुन तीव्र गतिमा अगाडि बढ्नु पर्यो त्यो नसकेको कारणले पनि यस्ता पैदा भएका छन् कि भन्न अब घोत्लिएर हेर्न पर्ने, अध्ययन अनुसन्धान गर्ने परिस्थिति त सिर्जना भएको छ। तर पनि फेरि यस्ता घटना त फेरि कहीँ यो काठमाडौँ जस्तो कतिपय ठाउँहरूमा यसभन्दा पहिले पनि भएका हुन्। जस्तो तपाईँलाई थाहा छ कि नानीमा यहाँ दाहालहरू आउनुभयो, गोल्छे सार्कीहरू आउनुभयो, स्वतन्त्र भएर आउनुभयो र उहाँले चाहिँ अत्याधिक मत जित्नुभयो। अब त्यही रूपमा हो कि त्योभन्दा अलि भिन्न हो जस्तो लाग्छ मलाई। अहिलेको जो स्वतन्त्रहरू आइरहेका छन् उनीहरूले असन्तुष्टि मात्रै होइन, आफ्ना एजेन्डा पनि दिइरहेछन्। कति उहाँहरूले गर्न सक्नुहुन्छ त्यो त फेरि भोलि बिहान उहाँहरू पनि टेस्टमा हुनुहुन्छ। तर देशका सबैभन्दा ठुला सहरहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारले पकड जमाएको देखियो। त्यो हिसाबले हेर्दाखेरि अलि सहर केन्द्रित नागरिकहरू अलिक सचेत पनि होलान्, अलिक पढी लेखेका पनि होलान्। त्यो हिसाबले हेर्दा अलिक पढी लेखेका टाठा बाठा नागरिकले चाहिँ अब दलहरूको विकल्प खोज्नुपर्छ है। दलहरूको चाहिँ अब दलहरूले यो देशमा विकास र समृद्धिको र परिवर्तनको चाहिँ एउटा रापताप दिन नसक्ने रहेछन् भन्ने किसिमको तपाईँहरूलाई चेतना दिएको त पक्कै हो होइन। अब विकल्प खोज्नु पर्छ भन्ने पनि एउटा पक्ष होला। अर्को कुरा दलहरूलाई चाहिँ नि करेक्सन गर्नुपर्छ
होइन अह दरलाई रूपान्तर गर्नुपर्छ भन्ने पनि होला, विभिन्न किसिमको सोच हुन सक्छन्। त्यसमा हामीले गम्भीर रूपमा अध्ययन गर्नुपर्छ। नेकपा एमालेको लागि चाहिँ तपाईँहरूले मत परिणाम जे प्राप्त गर्नुभयो नि, यो हेर्दाखेरि तपाईँहरूलाई पनि सचेत मात्रै गराएकी जनताले अब भन्न त तपाईँले 5 दलीय गठबन्धनलाई नै अलि मुख्य दोषी ठान्नु भएको छ, तपाईँहरूले धाँधलीको कुरा नि उठाउनु भएको छ, उठाउनु त। तर तपाईँहरूको लागि सामान्य रूपमा चाहिँ सचेत मात्रै गराउन खोजेका छन् कि एमाले पार्टीमा जुन एक किसिमले भन्ने नै हिजोको हिसाब हेर्दा त पराजय भयो नि त, पहिलोबाट दोस्रोमा त आयो, त्यो हिसाब तपाईँहरूलाई नि खतराको घन्टी बजेको हो। अब त्यो त खतरा घन्टी त सबै जहिले पनि बजाइरहनुपर्छ। पार्टी खतराको पार्टीलाई, नेतालाई खतराको घन्टी बजेन भने पार्टी र नेताहरू करेक्सन हुँदैन, विकृति र विसङ्गति आउन सक्छ। त्यस कारणले जहिले पनि हामीले टक्करको बीचबाट मात्रै, सङ्घर्षको बीचबाट मात्रै, आन्दोलनको बीचबाट मात्रै, चाहे त्यो शान्तिपूर्ण होस्, चाहे वैचारिक होस्, चाहे अरू राजनीतिक होस्, सङ्घर्ष होस्। अहिले त हतियारबन्द युद्धको सङ्घर्ष छैन, सशस्त्र सङ्घर्षको कुरा पनि छैन, अहिले चाहिँ नि वैचारिक सङ्घर्षको कुरा होइन। त्यो जुन छ योजनागत रूपमा सङ्घर्षको कुरा छ, त्यो त भइरहनु पर्ने हुन्छ। हामीलाई बाहिरबाट चाहिँ एउटा पार्टीभित्र होस् या पार्टी बाहिर त्यो प्रकारको थ्रेड त आइरहनु पर्ने हुन्छ। त्यो आएन भने पार्टी करेक्सन हुन्न। पार्टीले चाहिँ नि एउटा विकृति र विसङ्गति फैलिएर जानुहुन्छ। विकृति र विसङ्गतिहरूलाई, विचारहरूलाई, गलत विचारहरूलाई परिचित गर्ने भनेको सङ्घर्ष नै हो। सङ्घर्ष गर्नु, भित्र बाहिर, हर बाहिरबाट आउने सङ्घर्ष, भित्रबाट आउने सङ्घर्ष, पार्टीभित्री हुने सङ्घर्ष, यो भइरहनु पर्छ। तर पार्टीभित्र आज नेतृत्वको चाहिँ पस्त्र गर्ने नेताले भनेको जे कुरा त्यसलाई मान्ने र त्यसैलाई चाहिँ अनुसरण गर्ने, नेताका चाहिँ गलत कुरालाई ढाकछोप गर्नेको चाहिँ भविष्य उज्जवल भएको देखियो। तर पार्टीका चाहिँ एजेन्डामाथि छुट्टै धारणा, छुट्टै दृष्टिकोण राख्नेहरूलाई चाहिँ पाखा लाइँदैछ भन्ने उदाहरण चाहिँ जस्तो तपाईँलाई मैले प्रश्न गर्दाखेरि भीम रावल, घनश्याम भुषालहरूको उदाहरण हेर्दा त्यसरी देखिन्छ भनेर पनि भन्छन् नि आज। होइन, यस कुरो के छ भनेदेखि अब वैचारिक सङ्घर्ष पार्टीभित्र गर्ने कि पार्टी बाहिर गर्ने भन्ने विषयमा एउटा विधिको कुरा हुन्छ। ए उहाँहरूले पार्टी बाहिर गर्नुभयो भन्ने तपाईँहरूको मान्यता होला सायद। उहाँले कति गर्नुभयो उहाँसित मेरो कुनै त्यस्तो आलोचना केही मेरो छैन। मेरो मान्यता के हो भनेदेखि सङ्घर्ष पार्टीभित्र गम्भीर रूपमा गर्नुपर्दछ र सङ्घर्ष गरिसकेपछि जुन हाम्रो निर्णय हुन्छ त्यसलाई प्रभावकारी रूपले कारण गर्नुपर्छ र बाहिर फेरि चाहिँ फेरि आफ्नो पार्टीभित्रका मतभेदहरूलाई, विचारहरूलाई बाहिर चाहिँ ओपन लैजाँदाखेरि त्यो चाहिँ त्यसले फेरि चाहिँ डिसअर्डर ल्याउन सक्छ भन्ने मेरो मान्यता हो। र यो हाम्रो कम्युनिस्टहरूले चाहिँ अपनाउने विधिको कुरा पनि हो, सङ्गठन सिद्धान्तको कुरा पनि हो। त्यस कारणले हामी भित्र गम्भीर प्रकारको चाहिँ बहस गर्नुपर्दछ, सङ्घर्ष गर्नुपर्दछ, त्यसले त पार्टीलाई मजबुत बनाउने काम बनाउँछ। अनि बाहिर बढी चाहिँ सङ्घर्ष गर्ने, भित्र सङ्घर्ष नगर्ने, बाहिर बढी सङ्घर्ष गर्ने त्यो विरोधीलाई हँसाउने मात्रै कुरा हुन्छ, त्यसले निष्कर्ष निकाल्दैन। आज घनश्याम भुषाल र भीम रावलहरू जसरी टेलिभिजन अन्तर्वार्ताहरूमा बाहिर गएर खुलाम रूपमा उहाँहरूले पार्टीका विरुद्धमा, पार्टीका गलत कार्यका विरुद्धमा जसरी खुला रूपमा चाहिँ आवाज उठाउनुहुन्छ, त्यसले पार्टीलाई क्षति गरेको छ कि छैन? अब कहिलेकाहीँ पार्टीभित्र सङ्घर्ष अलिक कम भयो भने त्यो पार्टी बाहिर पनि जान सक्छ, त्यो त एउटा कुरा हो। तर चाहिँ भर्सक चाहिँ त्यसलाई हामीले एउटा सिस्टममा ल्याउनु पर्दछ, पार्टीभित्रै सङ्घर्ष गर्ने र हामीले चाहिँ जे निर्णय हुन्छ त्यसलाई कार्यान्वयन गर्ने भन्ने नीतिलाई नै हामीले अनुसरण गर्नुपर्छ। अलिक चुनावमै प्रश्न केही छन् मेरा अझै, जसरी तपाईँहरूको स्थानीय तहको निर्वाचनमा एमाले पार्टीभित्र नै कतिपय टिकट किनबेच भयो भन्ने हल्ला बाहिर आएको मात्रै हो, प्रमाण मसँग छैन। त्यो हल्ला आयो जसले गर्दा पार्टीभित्रमा योग्य इमान्दार र जसले मेहनत गरेको छ, पार्टीको भित्रमा बसेर काम गरेको छ, त्यस्ता सोझा सिधा कार्यकर्ता पाखा लागे, जोसँग पुँजी छ, पैसा छ, र त्यस्ता व्यक्तिले टिकट किने, त्यसले गर्दा पार्टीभित्र अन्तर्घात भयो। त्यही कारणले गर्दा पार्टीले यो हार बिहोर्न पर्यो भनेर एउटा निष्कर्ष निकाल्नेहरूको पनि जमात छ। यो सत्य हो कि होइन? अब यसको विषयमा देशव्यापी रूपमा हाम्रो रिपोर्ट आउँछ, त्यसपछि पार्टीभित्र हामीले गम्भीर समीक्षा गर्छौँ। यस्ता प्रकारका अब विकृति विसङ्गतिहरू, राम्रा नराम्रा पक्षहरूको विषयमा पनि हामीले गम्भीर रूपमा छलफल गर्छौँ र निष्कर्ष निकाल्न हामीले त्यसलाई यदि गल्ती भएका रहेछन् भने हामी करेक्सन गरेर अगाडि बढ्छौँ। त्यो अन्तर्घातको कुरा आउँछ नि, कतिपय सन्दर्भमा घात र अन्तर्घातको कुरा हुन्छ, पार्टीभित्र अन्तर्घात गर्ने। नेपाली कङ्ग्रेसका नेताहरू खुलेआम रूपमा भन्नुहुन्छ पार्टीभित्र ठुलो अन्तर्घात भयो, त्यसले गर्दा हामी अझै धेरै जित्यौँ, यतिमा आइपुग्यौँ भनेर उहाँहरूले भन्नेको यही तपाईँकै सिटमा बसेर भन्दै हुनुहुन्छ। तपाईँहरूको भित्र तपाईँले बाहिरबाट हेर्दा या तपाईँले कतिसँग सुन्नु भएको छ, तपाईँले अब खुलै खुला बोल्न पनि मिल्दैन पार्टीको नेता भएपछि, अन्तर्घातले केही तपाईँहरूलाई हानि नोक्सानी गरेको गरेन सिधा भन्दाखेरि? हुनसक्छ, त्यो अहिले सबै मैले डिटेल रिपोर्ट आइसकेका छन्, त्यो आइसकेपछि मात्रै बताउन सकिन्छ। हामीले पार्टीले आधिकारिक रूपमा समीक्षा गर्छ, पार्टीको बैठकमा सबै रिपोर्ट आइसके समीक्षा गर्छ, त्यसपछि हामीले कति बाहिर लैजाने कति नलाने भन्ने कुरा हामीले कति आत्मसात गर्ने या नगर्ने भन्ने कुरा त्यतिखेर आउँछ। र जहाँसम्म नेपाली काङ्ग्रेसले समीक्षा गर्यो, अब धेरै अन्तर्घात भयो, अझ बढी सिट ल्याउँथ्यौँ
भन्ने भयो त्यस्तो बढी सिट ल्याउने पार्टीले चाहिँ अलग अलग पार्टी एक्लै उठेर जिते पनि त हुन्थ्यो नि, किन अरूको सहारा बैशाखी टेकेर हिँड्न पर्ने, अरूसित झुन्डिएर हिँड्न तर पर्ने? उहाँहरूले स्वीकार चाहिँ गर्नुभएको छ है। के स्वीकार गर्नुभएको छ भने यदि अन्य पार्टीसँग या माओवादी या नेकपा यस अन्य पार्टीसँग गठबन्धन नगर्ने हो भने नेकपा एमालेको चाहिँ नतिजा हाम्रोमा आउँथ्यो भनेर हाम्रो हुन्थ्यो र नेकपा एमालेको त्यो हिस्सा हुन सक्थ्यो, हाम्रो हिस्सा हुन सक्थ्यो भनेर उहाँ पार्टीका नेताहरूले स्वीकार चाहिँ गर्नुभएको छ। तपाईँले चाहिँ भनिहाल्नु, अहिले म जति पनि कुरा गरेँ सत्य कुरा त्यही हो। किनभनेदेखि यदि यो गठबन्धन नहुने भने नेपालको सबभन्दा ठुलो शक्ति पार्टी नेकपा एमाले जो तपाईँहरू एक्लै लडेर चाहिँ होइन, हुन्छ, तपाईँहरू पनि गठबन्धन गर्यो भने चाहिँ तपाईँहरू र वाम गठबन्धन एकापट्टि, काङ्ग्रेस एक्लै एकापट्टि हुने हो भने त्यो हिस्सा तपाईँहरू म एउटा म जिम्मेवार लिन्छु, पार्टीभित्र म कुरा गर्छु। यदि नेपाली काङ्ग्रेस हामी कुनै पनि गठबन्धनको पक्षमा अहिले छैनौँ, नेपाली काङ्ग्रेस यो गठबन्धन पक्षमा आओस् न, अलग अलग लडौँ न। त्यसमा त उहाँहरूले 70% हाम्रो हुन्छ भन्नुभएको छ यहीँ बसेर। ल आउनुहोस् न, किन फेरि गठबन्धन लगाइरहे, किन गठबन्धन लगाइरहनु? गठबन्धन नलाने तपाईँहरूको पक्षमा जान्छ भन्ने उहाँलाई डर हो नि त। होइन होइन, हामी गठबन्धन तपाईँहरूले लगिहाल्नुहुन्छ फेरि माओवादी र तपाईँहरूले गठबन्धन गरिहाल्नुहुन्छ भन्ने डर छ। होइन, हामी गठबन्धनको पक्षमा छैनौँ अहिले, स्पष्ट कुरा। हामीले आफ्नो विचारलाई, हाम्रो योजना र कार्यक्रमलाई इस्टाब्लिस गर्नु छ। हामीले अलि परसम्म हेरेका छौँ, तत्कालीन रूपमा चाहिँ यो ध्रुवीकरणको प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। यो ध्रुवीकरणतिरै जान्छ, यो गठबन्धन धेरै लामोसम्म टिक्दैन। हामीले गरौँ या अर्काले गरोस्, तपाईँहरूले फेरि तपाईँका त्यो विचार बिहेम हुन्छ। गठबन्धन गर्यो कि चाहिँ के छ भने विचार भुत्ती हुन्छ, योजना भुत्ती हुन्छ, कार्यक्रम भुत्ती हुन्छ, आफ्नो रोड म्याप नि भुत्ती हुन्छ। गठबन्धनका कुरा मानिदिनु पर्यो, आफ्नो लाइन जनतामा गरेको गठबन्धन भने के भन्ने? तपाईँहरूले नि गर्नु पनि शान्तिपूर्ण गठबन्धन त, त्यो त हाम्रो विचारलाई चाहिँ नि कम्प्रोमाइज गरेर होइन। हामीले त आफ्नो एजेन्डालाई स्पष्ट गरेर केही सानातिना पार्टीहरूसँग सानो लेनदेन गरेर मात्र हुन्छ। हाम्रो आफ्नो घोषणापत्र छ, आफ्नो विचार छ। कसैलाई हामीले किन पर्दैन एमालेको लागि किन गरे त त्यो? त्यो त हाम्रो कुनै योजनाबद्ध केन्द्रीय स्तरको होइन, कतिपय तलसम्म मुख्य शक्ति एउटालाई मान्छ होइन, काङ्ग्रेसलाई मान्ला या रापरलाई मान्ला, कोही काङ्ग्रेससित एकाठ ठाउँमा गरे पनि छ होइन। गठबन्धन त 5 दलीय गठबन्धन छ। कुनै ओडामा चाहिँ हाम्रा साथीहरूले कङ्ग्रेससित काङ्ग्रेससित गठबन्धन एकता गरेर उनीहरू लडेका स्थिति पनि छ। त्यसलाई मेजर शक्ति मिल्छ पार्टीभित्र तपाईँहरूको नीतिले दिन्छ। हामीले के छ भनेदेखि त्यहाँ लोकल कुरो समस्या हो, त्यो मेजर समस्या होइन। हाम्रो के छ भने चाहिँ हाम्रो कुनै त्यो कार्यदिशालाई, हाम्रो घोषणापत्रलाई या हाम्रो नीति योजना कार्यक्रमलाई या हाम्रो राष्ट्रप्रति हेर्ने जुन किसिमको एउटा मास्टर प्लान छ, राष्ट्रियता र विकास र समृद्धिलाई हेर्ने जो मास्टर प्लान छ, त्यसमा असर नपर्ने किसिमले सानो ठाउँ कसैले गर्यो भने त्यसलाई हामीले तपाईँले भनेको चाहिँ जस्तो जित्नु पर्यो, जोसँग गठबन्धन गरे पनि हुन्छ, सानतिना दलसँग होस् या ठुला दलसँग होस्, गठबन्धन गरोस् तर जित्नु पर्यो भन्ने सन्देश दिनुभएको थियो तपाईँहरूले। हाम्रो त्यो सन्देश पनि होइन हाम्रो, त्यसमा हाम्रो कुनै चाहिँ नि विरोध पनि होइन। अर्को कुरा के छ भने हाम्रो जुन घोषणापत्र छ या हाम्रो योजना छ राष्ट्र जनताप्रति, विकास र समृद्धिप्रतिको जो हाम्रो एजेन्डा छ, त्यसलाई असर नपार्ने किसिमले तल अलिअलि गर्छन् भने हामीले त्यसलाई चाहिँ त्यति ध्यान नदिएको कुरा हो। निर्देशन दिएको होइन, गर भन्ने पनि होइन, नगर भन्ने पनि होइन। तपाईँको पार्टीका महासचिवले भन्नुभयो नि यो निर्वाचनमा धाँधली भयो भन्ने कुरा उहाँले गर्नुभएको छ क्यारे। तपाईँहरूलाई हराउनको लागि अहिले गठबन्धनले या भनौँ चुनावमा के धाँधली नै गर्यो? बिल्कुल गर्यो। त्यो कहाँ गऱ्यो? केही रेकर्ड छ तपाईँहरूसँग? रेकर्डै छ। मेरै जिल्लामा अर्घा जिल्लामा म पर्छु होइन, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हाम्रो साथीहरूलाई पिटे र हामीले चाहिँ के छ भनेदेखि हामीले मुद्दा पनि गऱ्यौँ, यता गऱ्यौँ उता गऱ्यौँ, कुनै सुन्नाइ प्रशासनबाट सुन्नाइ भएन। उनीहरूलाई नै प्रोटेक्सन दिने काम हो, उनीलाई रक्षा गर्ने काम गऱ्यो। हाम्रो साथीहरूको कसैको टाउको फुटे, कसैका हात भाँचिए, कसैका एकदम धेरै 8-10वटा टाँका लाग्ने स्थिति आयो। तर हामीले के छ भन्नुहुन्छ भने प्रशासनसित गुहार्न गयो, हाम्रो लागि केही सुनाइ कुरा भएन। यस्तो भएको छ, सत्ताको प्रयोग, शक्तिको प्रयोग, बजेटको प्रयोग। तपाईँले हेर्नुहोस् न, बजेट कहाँ गयो? जुन बेलामा चाहिँ नेकपा एमाले चाहिँ सरकारमा थियो, जुन बेलामा चाहिँ कोरोनाले आक्रान्त पारेको थियो देश, त्यस्तो अवस्थामा पनि अर्थतन्त्रको अवस्था हेर्नुहोस्। अहिले पछिल्लो चरणमा नेकपा एमाले जुन किसिमको सरकारमा हुँदा गत जेठ 15 गते गत वर्षको चाहिँ जेठ 15 गते बजेट ल्याएको थियो। त्यो बजेटमा चाहिँ 1450 बाटा सडकहरू काटिएका छन्, सबै योजनाहरू कटअप भएका छन्। तपाईँले भनेको कुरा मैले तपाईँले भन्दै हुनुहुन्थ्यो
त्यहाँ चाहिँ मतगणना पनि धाँधली भयो कि त्यो जसरी मतदान हुनुभन्दा अगाडि जुन किसिमको तपाईँहरू बिचमा चाहिँ एक किसिमको झडप भयो त्यो मात्रै भयो कि मतदान र मतगणना पनि धाँधली भयो भन्न खोज्नु भएको तपाईँहरूले? मतगणनामा पनि धाँधली भयो। त्यो चाहिँ कहाँ भयो? तपाईँसँग रेकर्ड छ कि छैन? मसित रेकर्ड छ। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको 12 नम्बर वार्डमा मतगणना गर्दै गर्दै चाहिँ ल उसले 3 भोटले हामीले जित्यौँ भनेर हिँडे। नेपाली गणना हुँदै थियो, गणना होइन सिद्धिसकेपछि 3 भोटले जित्यौँ, लास्टमा सिद्धियो हामीले मानेनौँ। 3 भोटले जित्यो भनेर चाहिँ प्रशासनले पनि भन्यो, सारा चिज गरिसक्यो होइन, कर्मचारीले पनि भने सारा चिज गरे, नेपाली काङ्ग्रेस पछि लाएर गरे। यो हुँदैन, हामीले पुनः मतदान गर्नुपर्छ, के अरे मतगणना गर्नु होइन, रिकाउन्ट गर्नुपर्छ भने हामीले भन्यौँ, तर मानिएन। पछिल्लो चाहिँ नि कति भनेदेखि रेकर्ड भयो नि त, पछिल्लोको 100-150 कति मत गन्दाखेरि बराबरी यहाँ आयो। चिट्टा हाल्नु पर्यो होइन त्यहाँबाट? त्यसपछि लास्टमा चिट्टा हाल्न चाहिँ नि नेपाली काङ्ग्रेसले जित्यो, जित्नाले नेपाली काङ्ग्रेसले चिट्टामा जित्यो, तर बराबर त हाम्रो चान्स त 50-50 त थियो त। सायद हामीले सम्पूर्ण चाहिँ मतगणना गरेको भए, पुनः गरेको भए हामीले जित्ने सम्भावना पनि थियो। त्यो मतगणना हुने स्थलमा त तपाईँ पार्टी हेर्नु, जुन पार्टीका सबै पार्टीका चाहिँ उम्मेदवारहरू पनि हुनुहुन्छ क्यारे होइन, अरू पनि हुनुहुन्छ क्यारे, त्यहाँ धाँधली कसरी हुँदो रहेछ? अब त्यो कोही मतपत्र लुकाउने, एउटा लिएको ठाउँमा 2टा ल्याउने, अब नेकपा एमालेका मतपत्र लुकाइदिने, यस्तो यस्तो गरेको कुरा त पुष्टि भयो नि त। 3 मतले जितेको भनेर चाहिँ घोषणा गरिसके, बाहिर घोषणा बाहिर ओपनली भएन, भित्र त भने नि त 3 मत बढी छ भनेर भने नि त, कर्मचारी र गठबन्धनका मान्छेहरू मिलेर। हामीले अस्वीकार गरेपछि त्यसलाई हामीले यो गऱ्यौँ कि त्यसलाई डम्पिङ गरेर राखौँ, अरू मतगणना गर्दै जाउँ, त्यसपछि लास्टमा के गर्ने सल्लाह गरौँला भने हामीले मानेनौँ, त्यो चाहिँ मतगणना गरौँ भन्दाखेरि पछिल्लो 100-150 भोट गन्दाखेरि बराबरी आयो, त्यो छुट्टै राखेको प्याकेज। आखिरी त त्यो त रहेछ नि त, बराबर त भयो त। 3 मत कसरी उता गयो भन्ने कुरा त उहाँहरूले जस्टिफाई गर्छ। पछि सिनोफानो त भएछ फेरि, अब त्यही एक ठाउँ रहेछ, अन्त तपाईँहरूलाई कुनै चित्त दुखाइ छैन मत परिणाम? त्यो त देशव्यापी रूपमा छ, कति गरेर साध्य हुन्छ भन्नुहोस् त। एउटा चाहिँ निर्वाचनमा के गरियो भनेदेखि ल हेर्नुहोस्, पहिला चाहिँ नि 27 मतले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 मा नेकपा एमाले 27 भोटले जित्यो भनेर बाहिर टिकाटाला गरेर सारा चिज गरियो होइन। पछिबाट त्यहाँनिर के गर्यो भने धाँधली गरेर 7 भोटले हार्यो भनेर टिकाटाला घर घर गएर पुरै अबिर जात्रासम्म गऱ्यो, फुलमाला लगाए, त्यो 7 भोटले हार्यो भनेर पछिबाट फेरि त्यस्तो गराइयो। हाम्रो मुद्दा अहिले पनि छ, हामी केन्द्रमा चाहिँ मुद्दा हालिरहेको छौँ। त्यो अब यही कुराहरू भयो होइन। अब मेरै जिल्लामा देशव्यापी कति भयो होला, म आफै बसेको ठाउँमा। तपाईँलाई तथ्य यी तथ्य हुन्, मैले तपाईँले गएर हेर्नु। त्यो चाहिँ सत्ता पक्षले मात्रै गर्यो होला कि तपाईँहरूले कतै गर्नु? हाम्रोबाट कहीँ पनि भएको छैन। सत्ता पक्ष हाम्रो पक्षमा भएन। अहिले हामीले के छ भन्नु चाहिँ नि सत्ताको चरम दुरुपयोग होइन। अर्को कुरा चाहिँ आर्थिक रूपमा चाहिँ नि चलखेल, सत्ताको चलखेल। तपाईँले चाहिँ हेर्नु न, यो सरकार आइसकेपछि कति बजेट काट्यो, 20% भन्दा बजेट खर्च भएको छैन गयो गत सालको। अर्को बजेट आउने 15 गते, जेठ 15 गते बजेट आउँदैछ, अर्को बजेट आउन थालिसक्यो, 20% विकास बजेट खर्च भएको छैन। अनि पछि त्यो बजेट कहाँ गयो? करोड अरबौँका बजेटहरू काटिएको छ, त्यो बजेट कहाँ गयो? सुन, ब्याङ्कमा पैसा छैन, व्यक्तिले ब्याङ्कमा राखेको पैसा निकाल्न सक्ने स्थिति छैन, अनि बजेट खर्च भएको छैन, पैसा कहाँ गयो? यही दुरुपयोग भयो सबै चाहिँ मान्छे। भ्रष्टाचार भयो होइन भने ब्याङ्कको पैसा कहाँ गयो? बजेट खर्च भएको छैन। तपाईँले यो तर्कको जवाब दिनुहोस् त मलाई, हो कि होइन? नेपाली जनताले भोगेको छैन अहिले। यो त उहाँहरूले त के भन्नुहुन्छ, यो प्रश्न गर्यो भने यो गिल्लो केपी शर्मा ओलीको सरकारदेखि जुन किसिमका चाहिँ त्यहाँ जे कार्यहरू भए त्यसको परिणाम चाहिँ अहिले बिस्तारै बिस्तारै हामी आउँदाखेरि आइपुग्यो भन्नुहुन्छ। त्यो बकवास अर्थतन्त्रको अवस्था के थियो केपी शर्मा ओली हुँदा? अहिले अर्थतन्त्रको अवस्था के छ मानिसहरू भनिरहेछन्, हामीले भने होइन। अब श्रीलङ्का हुन थाल्यो भनिरहेका छन्। त्यही भित्रका कर्मचारीहरूलाई, राष्ट्र बैङ्कको गभर्नरलाई चाहिँ के हालत गराइयो, स्थिति त्यहाँको अन्तर्विरोध त्यहाँ बुझ्नु भएको छैन। यी सबै नेपाली जनताले त अध्ययन गरे होला नि त। नेपाली जनता हिजो केपी शर्मा ओली हुँदाखेरि ब्याङ्कमा पैसा छ, बजेट त्यो त ढुकुटीमा पैसा छ, अनि पछि मान्छेले पैसा निकाल्न पाएको छैन। अहिले ब्याङ्कमा भएको पैसा, आफ्नो पैसा मान्छेले निकालेको छैन, ब्याङ्क रित्तिएको छ, पैसा कहाँ हो? विकास बजेट खर्च भएको छैन, पैसा कहाँ हो? तर्क जवाब दिनु। महँगी बढेको छ, पैसा कहाँ हो? यो त जस्टिफाई त गर्न पर्दैन। अर्का अब हिजोको सरकार अनि पछि राजाको सरकारलाई जिम्मा लाएर हुन्छ? आफूले बेहोरिरहेछ कि सत्तामा बस्नु हुन्थेन?
त्यो के तपाईहरु फेरि अरु विषयमा तपाईहरु संसद अवरोध गर्नुहुन्छ सबै गर्नुहुन्छ यो विषयलाई लिएर खै त संसद अवरोध गर्नुभएको खोइ तपाईहरुले सडकमा त्यो तपाईहरुका भाषणहरु त गरेका छन् क्या यो विषय प्रवेश गरेको छैन नि त फेरि सुन्नुस् चुनावतिर लाग्ने कि संसद अवरोध गर्न लाग्ने एउटा विशिष्ट परिस्थिति पनि त हो त अब हामी गर्छौं नि त अब के गर्ने हामी सल्लाह गर्छौं नि त यो देशमा सही सरकारको चाहिँ जो वितरणा देखिरहेछ यो त हामीले अब क्रमशः लैजान्छौँ नि त एउटा मैले प्रश्न गर्न लागेको थिएँ तपाईलाई जस्तो यो तपाईहरुलाई नेकपा एमालेलाई दोस्रो स्थानमा पुर्याउनको लागि देशी विदेशी शक्तिको पनि कहीं सलखेल भयो कि 5 दलीय गठबन्धन नै काफी भयो त्यो त अहिले धेरै किन कुरा गर्नु पर्यो यो त दुनियाँले बुझेको छ कि देशी विदेशी शक्तिहरू कसरी लागिरहेका छन् र चाहिँ नि देशका गठबन्धनहरू कसरी लागिरहेछन् भन्ने कुरा अब क्रमशः यो सबै चिजहरू ओपन हुँदै जान्छ यो हामीले धेरै अहिले चाहिँ नि गरिरहनु पर्ने हैन गर्ने के हो यो कुरा भनेको र यो सबै चिजहरू स्पष्ट रूपमा जनसमस्या आउँछ तपाई अब पूर्व माओवादीको नेता हैन जस्तो अब तपाई एमालेमा हुनुहुन्छ यति बेला माओवादीले नि अहिले सम्मानजनकै सिट ल्यायो भन्छन् 121 सिट ल्यायो हिजो 111 समथिङ कति थियो 106 11 त्यही समथिङमा थियो जुन अहिले अवस्था आयो एमालेमा भन्दा माओवादीमा बसेको भए पनि राम्रै हुने रहेछ एमालेमा आएर अलिक गलत गरियो कि भन्ने जस्तो चाहिँ काहीँ लाग्छ कि लाग्दैन बिल्कुल लाग्दैन यो त हामीले नेकपा माओवादी पार्टी जुन युद्धमा जुन किसिमको राष्ट्र र जनताको पक्षमा देशमा परिवर्तन ल्याउनको लागि जुन किसिमको योगदान गर्यो अब त्यसलाई हामीले सम्मान गर्नुपर्छ हामी पनि त्यसको भागीदार हौं हामी पनि त्यसका लिडर हौं जब राजनीतिक क्रान्तिको अन्त्य भयो राज्य व्यवस्थामा परिवर्तन भयो राजनीतिक एजेन्डामा परिवर्तन भयो हैन संविधानमा परिवर्तन भयो अब हाम्रो एजेन्डा लक्ष्य बदलियो कार्यदिशा बदलियो अब चाहिँ राजनीतिक क्रान्तिको कार्यदिशा छैन विकास र समृद्धिको कार्यदिशा छ हामीसित लक्ष्य हाम्रो विकास र समृद्धि हो कतिपय तपाईको जुन पार्टी चाहिँ सुन न पन्नु माओवादीमा छ अनुहार मात्रै चाहिँ एमालेमा आयो कि नि भन्दा रहेछ अनि त्यो त्यतातिर नजानु न कहिले भन्छ त्यो बीचमा मलाई मेरो भनाइ कम्प्लिट गर्न दिनुहोस् न तपाईँ कि माओवादी पार्टी यो शान्ति प्रक्रियामा आइसकेपछि यद्यपि द्वन्द्वकालमा त्यहाँ विकृति विसङ्गति थिए हामी त्यहाँ स्ट्रगल गरिरहेका थियौँ त्यो कुरा अहिले जरुरी भएन जब शान्ति प्रक्रिया आएपछि 64 सालमा नेकपा माओवादी पहिलो शक्तिको रूपमा उठ्यो अनि 70 सालको चुनावमा माओवादी तेस्रो पार्टीमा गयो अनि पछि गएको चुनावमा नेकपा एमालेसित नमिलेको लास्ट पार्टी हुने सम्भावना बढेर गएको थियो ऊ एक्लै लडेर जित्ने सम्भावना थिएन त्यसकारणले हामीले सहकार्य गरेर चुनाव लड्यौँ नेकपा एमाले र नेकपा माओवादी मिलेर सहकार्य चुनाव लड्यौँ त्यसपछि त्यसमा उत्साहित भएर हामीले धेरै सिट ल्याइसकेपछि सफलता हासिल गरिसकेपछि हामीले पार्टी एकता पनि गर्यौँ नेकपा एमाले र माओवादी हामीले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ र हामीले ओलीलाई प्रथम अध्यक्ष बनायौँ र हामीले ओलीलाई सर्वसम्मत प्रधानमन्त्री पनि बनायौँ अनि अब के कारणले प्रचण्डजी या माधवजी छोडेर जानुभयो चोइटेर जानुभयो हामी त त्यही छौँ नि जहाँ संस्थापन पछि त्यही छौँ हामी पहिलाको नेकपा अझै छ भन्दै हुनुहुन्छ तपाईहरु नेकपा यो नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको नेकपाकै निरन्तरतामा हो हाम्रो डकुमेन्टमा पनि छ हाम्रो पुरै महाधिवेशनले एउटा जवाफ तपाईबाट चाहे मैले जस्तो तपाईले त लामो समय प्रचण्डसँग पनि सहयात्रा गर्नुभयो हैन अब केपी शर्मा ओलीसँग पनि तपाईहरुले केही समय सहयात्रा गरिसक्नु भयो पार्टीको यो स्थानमा आउनको लागि यो जुन किसिमको राजनीतिक घटनाक्रमहरू भए पार्टी विभाजन सरकार जसरी छिन्न भिन्न भयो यो सारा दोषी चाहिँ प्रचण्ड र केपी शर्मा ओलीले को बढी जिम्मेवार देख्नुहुन्छ तपाईँ मैले जो साथी चोइटिएर जानु उनलाई जिम्मेवार देख्छु किन म त्यसको भागी सबै म त्यहाँ चाहिँ बहसमा छलफलमा सङ्घर्षमा म छु किन भन्नुहुन्छ भने आफ्नो पार्टीको अध्यक्षलाई र आफ्नो पार्टीको प्रधानमन्त्रीलाई अपदस्थ गरेर सिग्नेचर क्याम्पेन गरेर अनि पछि विपक्षको नेता त्यसलाई दुश्मन शक्तिको नेतालाई प्रधानमन्त्री बनाउन कुद्न थाल्ने सिग्नेचर क्याम्पेन गर्दा हिँडिसकेपछि त्यस्ता नेतालाई हामीले के भन्ने गल्ती हुन सक्छ ल केपी शर्मा ओलीकै गल्ती होलान् रे त्यो त बहस गर्नुपर्छ छलफल गर्नुपर्छ नि अब त्यसपछि आफ्नो के उद्देश्य पुरा भएन सबैको उद्देश्य पुरा हुन्न नि आफ्नो के उद्देश्य पुरा भएनन् ती उद्देश्य पुरा नभएको कारणले आफूले भने जस्तो भएन भनेर के छ भनेदेखि केपी शर्मा ओलीलाई कसरी अपदस्थ गर्ने भनेर सिग्नेचर क्याम्पेन गरेर
विपक्षको नेतालाई प्रधानमन्त्री बनाउने र विपक्षको नेताको पुच्छर समातेर हिँड्ने भइसकेपछि त्यो संसदको कुनै औचित्य छ? त्यो संसद विघटन गरेर चुनावमा जाने त्यो लोकतन्त्र हो, लोकतन्त्रको अभ्यास हो। एउटा प्रधानमन्त्रीले म फेरि चुनावमा चाहिँ जान्छु र चाहिँ जनताको सामु मलाई हारेर देखाऊ, मैले त बहुमत ल्याएको, तिमीहरूलाई चाहिँ भनेर जानु भनेको त्यो लोकतन्त्रको अभ्यास हो। अब के छ भन्नु चाहिँ नि, अब त्यो चुनाव होइन, संसद विघटन गरेर चुनावमा संसद विघटन चुनाव जाने कुरा यो प्रतिगमन हो भनेर भन्ने कुरा चाहिँ यो जायज होइन। समग्रमा यो निचोड निकालौँ हामी। जस्तो अब तत्काल रूपमा अहिले एमाले र माओवादीको जुन गठबन्धन हुन सक्छ या चाहिँ अब आगामी निर्वाचनमा अब प्रदेशको र सङ्घको निर्वाचन आउन बाँकी नै छ, यसमा तपाईँहरू बिचमा चाहिँ फेरि एकजुट भएर जानुहुन्छ कि भन्ने किसिमको चाहिँ आकलन गरिएको छ, त्यो सम्भव छैन तत्कालको लागि? तल सम्भव छैन। किनभनेदेखि उहाँहरूले त वैचारिक राजनीति कुरालाई तिलाञ्जली दिएर विपक्षको नेतालाई प्रधानमन्त्री बनला त्यसको चाहिँ पुच्छर समातेर हिँड्ने नेता र पार्टी समूहसँग अहिले गठबन्धन गरेको कुनै औचित्य हुँदैन। के भन्नु छ? छैन। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका सचिव टोप बहादुर राय माझी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।